साथीहरू नमस्कार। तपाईहरु सबैलाई म संगीता सुवेदी तपाईहरुलाई आजको यस क्लासमा स्वागत छ। आशा छ तपाईहरुले राम्रोसँग लोकसेवा आयोगको परीक्षाको तयारी गर्दै हुनुहुन्छ। आजको मैले सिलेक्ट गरेको विषय छ जलवायु परिवर्तन। जलवायु परिवर्तन अहिलेको विश्वको जल्दो बल्दो इस्यु हो। त्यसैले पनि लोकसेवाका परीक्षाका विभिन्न तहहरू खर्दारदेखि लिएर शाखा अधिकृतसम्म नै यो विषय समावेश गरिएको छ र यो विषय अब्जेक्टिभ क्वेशन र सब्जेक्टिभ क्वेशन दुवैमा अति नै महत्त्वपूर्ण छ र शाखा अधिकृतको समसामयिक विषयमा जलवायु परिवर्तन टपिक इन्क्लुड गरिएको छ। अब हामी चर्चा गर्न थालौं आजको विषयवस्तु जलवायु परिवर्तनलाई। के हो त जलवायु परिवर्तन? यसको कारण के छन्? यसका असरहरू के छन्? जलवायु परिवर्तन न्यूनीकरण र अनुकूलनका उपायहरू के छन्? किन संवेदनशील छ त नेपाल जलवायु परिवर्तनको जोखिमको दृष्टिकोणले? अनि नेपालले के गर्दैछ लगायतका विषयको सेरोफेरोमा रहेर चर्चा गर्नेछौं। अब जलवायु परिवर्तन भनेको के हो त? कुनै निश्चित स्थानको लामो समयदेखिको जलवायुका सूचकहरूमा आएको परिवर्तन नै जलवायु परिवर्तन हो। अब जलवायुका सूचकहरू भनेका के हुन् त? जलवायुका विभिन्न किसिमका सूचकहरू छन्। त्यसमा प्रमुख सूचकका रूपमा वर्षा, तापक्रम र वायुको बहावलाई लिइन्छ र यी सूचकहरूमा लामो समय भन्नाले 30 वर्ष सामान्यतया 30 वर्षको समयमा आएको परिवर्तनलाई बुझ्ने गरिन्छ र यी सूचकहरूमा आएको परिवर्तनको तथ्याङ्कलाई विश्लेषण गरेर वैज्ञानिकहरूले जलवायु परिवर्तन हुँदै आएको छ भन्ने निष्कर्ष निकालेका छन्। अब हामीलाई कहिलेकाहीँ कन्फ्युज हुने गर्छ जलवायु परिवर्तन र मौसम परिवर्तन त्यही कुरा हो कि भनेर। जस्तै पृथ्वीको तापक्रम, वर्षा र वायुको बहाव सधैँ एकनासको हुँदैन। दैनिक रूपमा हामीले महसुस गर्ने अथवा छोटो समयको हामीले महसुस गर्ने यी तापक्रम, वर्षा र हावाको बहावको स्थितिलाई हामी मौसम भन्दछौँ। यो छोटो र क्षणिक अवधिको हावापानी पनि हो। तर यसमा परिवर्तन आउनु चाहिँ जलवायु परिवर्तन होइन, किनभने यो एक निरन्तर प्रक्रिया हो। ऋतु परिवर्तन हुन्छ, जाडोयाम, गर्मीयाम, बर्खायाम आउँछ। यो भनेको निरन्तर प्राकृतिक प्रक्रिया हो जुन हावापानीमा आउँछ परिवर्तन। त्यसलाई चाहिँ हामीले जलवायु परिवर्तन भनेर भन्दैनौँ। जस्तै असार साउनमा पानी पर्नु, पुष माघमा जाडो हुनु स्वाभाविक प्रक्रिया हो भनेर मैले यहाँ लेखेकी पनि छु। त्यसो भए के हो त जलवायु परिवर्तन? माघ महिनामा 30 वर्ष अगाडि र हालमा हुने जाडोको तुलनामा कम या बढी जाडो हुनु, वर्षामा पानी पर्ने तौर तरिकामा फरक आउनु जलवायु परिवर्तनको संकेत हो। जस्तै जाडोका दिनहरू पहिले कस्ता थिए र अहिले कस्ता छन्, पानी पर्ने तौर तरिका, कुन समयमा खडेरी हुनुपर्ने हो अथवा कुन समयमा हावाहुरी सहित पानी पर्नुपर्ने हो, कुन समयमा लामो झरी लाग्नुपर्ने हो, त्यो तौर तरिकामा परिवर्तन आउनु, गर्मीका दिनहरू का अवस्थाहरूमा पनि परिवर्तन आउनु, पहिलाभन्दा धेरै तातो हुनु लगायतका संकेतहरू चाहिँ जलवायु परिवर्तनका संकेतहरू हुन् र यी सूचकहरूको तथ्याङ्कको आधारमा विज्ञहरूले जलवायु परिवर्तनको निष्कर्ष निकाल्ने गर्दछन्। अब यसपछि चाहिँ हामीलाई मौसम, हावापानी परिवर्तन र जलवायु परिवर्तन भनेको एउटै चिज होइन भन्ने कुरामा चाहिँ प्रष्ट भयो होला र अब चाहिँ हामीले जलवायु परिवर्तनको कन्क्रिट डेफिनेसन लेख्न सक्छौं, हैन त साथीहरू? अब यो जलवायु परिवर्तनका कारणहरू के हुन्? यहाँ मैले फ्लो चार्ट जस्तो बनाएर देखाएको छु। तपाईहरुले पनि लोकसेवाको उत्तर अझै लामो प्रश्न यदि 10 नम्बरको प्रश्नहरू छ भने यस्तो किसिमको फ्लो चार्टबाट देखाउन सक्नुभयो भने समयको पनि बचत हुन्छ र तपाईको उत्तर पनि धेरै प्रभावकारी हुन्छ। तपाईले धेरै बुझ्नु भएको छ, अनावश्यक गन्थन गर्नु भएको छैन, टु द पोइन्ट आन्सर लेख्नु भएको छ भन्ने कुरा एक्जामिनरलाई लाग्ने गर्दछ र यो उत्तर प्रस्तुत गर्ने एकदम सरल र प्रभावकारी उपाय पनि हो। हुन त प्रत्येक प्रश्नको उत्तर
चार्टमा विभिन्न किसिमका फ्लो चार्टहरू बनाएर देखाउन सम्भव नहुन सक्छ, तर सम्भव भएसम्म यो जलवायु परिवर्तनको टपिकको मात्रै कुरा गर्दै छैन म, अन्य टपिकहरूमा पनि लामो प्रश्नको उत्तरहरू लेख्दाखेरि सम्भव भएसँग तपाईहरूले सर्टकटमा यसरी फ्लो चार्टहरू बनाउँदा अझै उत्तर प्रभावकारी हुन्छ भन्ने गरिन्छ। जस्तै जलवायु परिवर्तनका कारणहरू यहाँ देख्न सक्नुहुन्छ। मैले 4-5 वटा कारणहरूलाई राखेको छु र त्यसपछि चार्ट देखाएको छु। त्यो कारणहरूले के गर्छ त? हरितगृह ग्यासको उत्सर्जन गर्छ। यी सबै कारणहरू अवैज्ञानिक औद्योगिकरण, यातायात लगायत अन्य क्षेत्रमा खनिज इन्धनको अत्याधिक प्रयोग, वनजङ्गल विनाश, फोहोर मैलाको अवैज्ञानिक व्यवस्थापन, रासायनिक मल तथा विषादीको अत्याधिक प्रयोग, यी सबै कारणले के गर्छ त? हरितगृह ग्यासको उत्सर्जन गर्छ। र यो हरितगृह ग्यासको उत्सर्जन धेरै मात्रामा भयो भने के गर्छ त? विश्वव्यापी उष्णीकरण हुन्छ। एकदम सजिलो भाषामा बुझ्दाखेरि हरितगृह ग्यास ले पृथ्वीमा सूर्यबाट आउने किरणलाई के गरेर राख्छ त? सोचेर राख्छ। अब यसको मात्रा जति बढी भयो त्यसले त्यति नै बढी सोच्ने भयो, र जति बढी सोच्ने भयो त्यसले विश्वव्यापी उष्णीकरण बढाउने भयो, र फलत के हुने भयो त? जलवायु परिवर्तन हुने भयो। मैले यसरी चार्टमा किन देखाइरहेको छु भने कतिपय अवस्थामा हामीलाई के कन्फ्युजन हुने गर्छ भने हरितगृह ग्यासको प्रभाव बढ्नुको कारण के हुन् भन्दा पनि हामी त्यही देख्छौँ। विश्वव्यापी उष्णीकरण, ग्लोबल वार्मिङका कारणहरू के हुन् भन्दा पनि हामीले त्यही देख्ने गर्छौँ पुस्तकहरूमा। त्यस्तो हुँदाखेरि कन्फ्युज हुन सक्छ। यो कुन कुन चरणका हुन् त? यिनीहरू जलवायु परिवर्तनलाई सहयोग पुर्याउने, जलवायु परिवर्तनलाई बढावा दिने विभिन्न चरणहरू हुन् अथवा विभिन्न कारक तत्त्वहरू हुन्। यस प्रकारले यिनीहरूका जुन कारणहरू छन् एउटै देखिन्छ। तपाईहरू यसमा कन्फ्युज नहुनु होला भनेर चाहिँ मैले यसरी देखाएकी हुँ। हरितगृह ग्यास र हरितगृह प्रभावको बारेमा हामीलाई थप जानकारी चाहियो तपाईहरूलाई भने हामी अर्को भिडियोमा चाहिँ यसको बारेमा डिस्क्राइब गर्नेछौँ है त। अब एकदम छोटकरीमा हरितगृह ग्यासहरू भनेको क्योटो प्रोटोकलले सूचीकृत गरेका हरितगृह ग्यासहरू मैले यहाँ राखिदिएको छु। र हरितगृह ग्यास कुन क्षेत्रबाट बढी उत्सर्जन हुन्छ त्यसको पनि एउटा चार्ट राखिदिएको छु। यो तपाईहरूलाई अब्जेक्टिभ क्वेसनमा काम लाग्न सक्छ। जस्तै हरितगृह ग्यासहरूमध्ये निम्न हुन् कि होइनन्, अथवा क्योटो प्रोटोकलले सूचीकृत गरेका हरितगृह ग्यासहरू तलका मध्ये कुन होइनन्, अनि कुन क्षेत्रबाट बढी उत्सर्जन हुन्छ हरितगृह ग्यास भनेर आयो भने चट्ट तपाईहरूले यसो हेरेको भरमा सम्झिन सक्नुहुन्छ। यसलाई हुबहु याद गर्नु भने आवश्यक छैन। जलवायु परिवर्तनका असरहरू। जलवायु परिवर्तनलाई अहिलेको विश्वको एकदम जल्दो बल्दो समस्याको रूपमा यत्तिकै लिएको होइन, किनभने यसले एकदम बहुआयामिक असरहरू देखाउँछ। पर्यटनदेखि लिएर अर्थतन्त्र, कृषि, र यसले लगभग नछुने कुनै पनि पार्ट छैन। आर्थिक, सामाजिक सबै क्षेत्रमा नै जलवायु परिवर्तनको असरहरू देखिन्छ। र जलवायु परिवर्तनका असरहरूमा कृषि र खाद्य सुरक्षा। किन कृषि र खाद्य सुरक्षामा असर पर्छ त भन्दाखेरि कृषि प्रणालीमा यदि समयमा वर्षा भएन, कहिले अल्पवृष्टि, खण्डवृष्टि, अतिवृष्टि भयो भने कृषि उत्पादनमा त्यसले प्रत्यक्ष असर गर्छ। त्यस्तै तापक्रम बढ्दै जाँदाखेरि विभिन्न किसिमका जुन मिचाहा झारहरू बढ्दै जाने, वृक्षहरूमा फल नलाग्ने, लाग्यो भने पनि असमयमा झर्ने, विभिन्न किसिमका नयाँ रोगहरू देखिने लगायतका कृषिमा असरहरू पर्दछन् र त्यसले चाहिँ फलत खाद्य सुरक्षा निम्ताउँछ। जैविक विविधता पनि जलवायु परिवर्तनका कारणले पृथ्वीमा भएका कयौं जीवहरू जसले चाहिँ जलवायु परिवर्तन अनुसार आफूलाई अनुकूलित गर्न सक्दैनन्, तिनीहरू सङ्कटमा पर्ने, लोप भएर जाने लगायतका समस्याहरू देखा पर्छन्। हिम श्रृङ्खला, तापक्रम बढ्दै जाँदाखेरि हिम श्रृङ्खलाहरू पग्लिने, त्यहाँ हिउँ नहुने, अनि त्यसपछि हिमतालहरू फुट्ने लगायतका समस्याहरू हुन्छन्। समुद्री तटमा जस्तै मालदिप्स जस्तो मुलुकहरूमा तापक्रम बढ्दै गइसकेपछि पानीको आयतन बढेर तिनीहरू डुबानमा पर्न सक्ने सम्भावना र जोखिम रहन्छ। जलस्रोतको उपलब्धता
पानीका स्रोतहरू सुक्ने जस्ता समस्याहरू देखिन सक्छन्। जनस्वास्थ्य विभिन्न किसिमका नयाँ कीटाणुहरू देखा पर्न सक्छन् जसले नयाँ नयाँ रोगहरू निम्त्याउने, जस्तै लामखुट्टे नदेखिने ठाउँहरूमा पनि अहिले तापक्रम बढ्दै गएर लामखुट्टेहरू देखिन थालेका छन् भनेर विभिन्न किसिमका अध्ययनहरूले देखाउँछ। जनस्वास्थ्यमा मात्रै नभएर यसले विभिन्न किसिमका जीवहरूको स्वास्थ्यमा पनि प्रत्यक्ष असर पार्दछ। यी सबै क्षेत्र प्रभावित भइसकेपछि पर्यटन क्षेत्र पनि प्रभावित हुने नै भयो। हिम श्रृङ्खलाहरूको त्यो सुन्दरता रहेन भने कृषि प्रभावित हुँदै गएपछि, जलस्रोत प्रभावित हुँदै गइसकेपछि, जैविक विविधतामा ह्रास आइसकेपछि पक्कै पनि पर्यटन क्षेत्र पनि प्रभावित हुन्छ। यस प्रकारबाट जलवायु परिवर्तनका असरहरू विभिन्न क्षेत्रमा छन्। र तपाईहरुले यदि प्रश्न सोधियो परीक्षामा जलवायु परिवर्तनका असरहरू नेपालको सन्दर्भमा लेख्नुहोस् भनेर भन्यो भने तपाईहरुले समुद्री तट बाहेक अन्य यी सबै समस्याहरू लेख्न सक्नुहुन्छ। यी सबै असरहरूलाई आफ्नो उत्तरमा प्रस्तुत गर्न सक्नुहुन्छ प्रश्नले मागे बमोजिम। अब जलवायु परिवर्तन न्यूनीकरण गर्ने उपायहरू के छन् त? जलवायु परिवर्तनलाई निराकरण गर्न सकिन्न, यसलाई गर्ने भनेको न्यूनीकरण हो। त्यसको लागि वैकल्पिक ऊर्जाको प्रयोग गर्ने, जैविक इन्धनको प्रयोग गर्दाखेरि ऊर्जाको रूपमा त्यसले धेरै हरितगृह ग्यास उत्सर्जन गर्छ। त्यसैले स्वच्छ ऊर्जाका स्रोत, वैकल्पिक ऊर्जाका स्रोतहरू प्रयोग गर्ने, जसमा जलविद्युत, सौर्य ऊर्जा अनि वायु ऊर्जा लगायतका पर्ने गर्दछन्। वृक्षारोपण गर्ने, किनभने बोट बिरुवाले कार्बन डाइअक्साइडलाई सोसे लिन्छन् र कार्बन डाइअक्साइड भनेको एउटा हरितगृह ग्यास हो। वनको वैज्ञानिक व्यवस्थापन गर्ने, विकास निर्माण कार्य सञ्चालन गर्दा वातावरणीय पक्षलाई ध्यान दिने, फोहोर मैलाको उचित व्यवस्थापन गर्ने, पानीका मूलहरू संरक्षण गर्ने, रासायनिक मल र विषादीको प्रयोगमा नियन्त्रण गर्ने। अब हामी जाउँ जलवायु परिवर्तन अनुकूलनतर्फ। जलवायु परिवर्तनलाई मैले अघि नै भनिसकेँ, न्यूनीकरण गर्न सकिन्छ तर पूर्ण रूपमा निराकरण गर्न भन्ने सकिन्न। र अब त्यसपछि के गर्ने त? जलवायु परिवर्तन भएपछि चाहिँ कसरी त्यसलाई फेस गर्ने त? कसरी जलवायु परिवर्तनका असरहरूलाई समायोजन गर्ने भन्नेतर्फ ध्यान दिन जरुरी छ। र यसका लागि जोखिममा रहेका गाउँ बस्तीहरूलाई स्थानान्तरण गर्ने, कुनै गाउँ बस्तीहरू जुन जलवायु परिवर्तनका कारण सामाजिक, आर्थिक सबै तर्फबाट जोखिममा छन् त्यस्ता बस्तीहरूलाई स्थानान्तरण गर्ने, नयाँ रोगहरू विरुद्धको खोपको अभियान सञ्चालन गर्ने, खाद्य वितरण र भण्डारण प्रक्रियालाई वैज्ञानिक बनाउने ताकि खाद्य असुरक्षा नहोस्, परिवर्तित जलवायु अनुसार बाली प्रणालीलाई समायोजन गर्ने। अब पहिला जुन ठाउँमा जति उचाइमा जुन किसिमका बिरुवाहरू हुन्थे, अब तापक्रम बढ्दै गइसकेपछि त्यो बिरुवाहरू त्यो ठाउँमा नहुन सक्छन्। अब कहाँ हुन सम्भावना हुन सक्छ त? त्यो अनुसारले समायोजन गर्ने, अथवा त्यहाँको लागि सुक्खा खडेरी, बढी तापक्रम सहन सक्ने बाली प्रजातिको विकास र विस्तार गर्ने, बेमौसमी र छोटो समयमा हुर्कन र फल दिन सक्ने बाली प्रजातिको विकास गर्ने, गोठ सुधार, बकारो सुधार जस्ता कार्यक्रम लागू गर्ने र उन्नत नस्लको विकास गर्ने। अब जलवायु परिवर्तनको उच्च जोखिममा नेपाल किन छ? हामीले पढ्दै आइरहेका छौँ, नेपाल जलवायु परिवर्तनको दृष्टिकोणले उच्च जोखिम भएको टप 5 कन्ट्रिजमा पर्छ, प्रथम 5 मुलुकभित्र पर्छ। जबकि हरितगृह ग्यासको उत्सर्जन नेपालले 0.025% मात्रै गर्छ। र आइपिसिसी को रिपोर्ट 2007 का अनुसार नेपाल हरितगृह ग्यास उत्पादन गर्ने 126औं मुलुकमा पर्छ र पनि दुर्भाग्य हामी जोखिमको दृष्टिकोणले निकै अगाडि छौँ। अब यसका कारणहरू के हुन सक्छन् त? हामीले उत्तरहरू प्राय एकदम नर्मल लेख्ने गर्छौँ। जलवायु परिवर्तनका कारण के हो भन्यो भने पनि अशिक्षा, गरिबी, जनसङ्ख्या वृद्धि लेख्छौँ। अनि जलवायु परिवर्तनको जोखिममा नेपाल किन छ भन्यो भने पनि अशिक्षा, गरिबी त्यही नै लेख्ने गर्छौँ। ती भनेका मूलभूत कारण हुन् जुन प्रत्येक उत्तरमा मिल्ने खालको हुन्छन्, तर त्यस्तो उत्तरले तपाईलाई इक्जामिनरले सही तरिकाले अथवा तपाईले बुझेको भनेर मूल्याङ्कन नगर्न सक्छ। किनभने हरेक चीजका पछाडि त्यसकै अल्टिमेट र मास्टर कारणहरू हुने गर्दछन्। तिनै कारणहरूले हामीले
लेख्नुपर्ने हुन्छ। भौगोलिक संरचना जटिल विविध र संवेदनशील भूसंरचना भएकोले जलवायुमा आउन सक्ने परिवर्तनले ठूलो असर गर्ने। नेपाल 60 मिटरभन्दा होचो भूभागदेखि लिएर विश्वको अग्लो चुचुरोसम्म समावेश गरेको मुलुक हो र यसरी जटिल किसिमको भूभाग हुँदाखेरि नेपालमा पहिरो जाने लगायतका विभिन्न समस्याहरू, किनकि यहाँ विभिन्न स्ट्रक्चरका जमिनहरू छन्, कहीँ खोज छ, कहीँ भिरालो जग्गा छ, त्यसले गर्दाखेरि जलवायु परिवर्तनमा आउने सानो असरले पनि यसको भौगोलिक संरचनामा असर गर्दछ। हिमतालहरू फुट्ने, नेपाल धेरै जलस्रोत भएको मुलुक पनि हो। भौगोलिक संरचनामा हिउँहरू भएका हिमाल भएको मुलुक पनि हो। त्यसले गर्दाखेरि चाहिँ सानो परिवर्तनले पनि यसलाई ठुलो असर पार्दछ। जैविक विविधता जति हामी भौगोलिक संरचनामा विविधता छ त्यही अनुसारको जैविक विविधता छ। हामीले पढ्दै आएको हो जीकेमा नेपाल जैविक विविधताको सम्पन्नताको दृष्टिकोणले एसियाको 11 र विश्वको 25औं मुलुकमा पर्छ। यसरी धनी भएकै कारणले जैविक विविधता पनि संवेदनशील छ जलवायु परिवर्तनको जोखिमबाट। सिमसार, वन, हिमालय लगायतका ठाउँहरूमा पाइने विभिन्न किसिमका जीवहरूलाई चाहिँ जलवायु परिवर्तनमा आउने सानो परिवर्तनले पनि ठूलो असर गर्छ र यिनीहरूको सङ्ख्यामा कमी आउने, यिनीहरू बिस्तारै हराएर जाने पनि हुन सक्छ। त्यस्तै कमजोर अर्थतन्त्र, जनचेतनाका कमी पनि कारणहरू हुन् नै। अब यसरी नेपाल जलवायु परिवर्तनको अत्यन्त जोखिम भएको मुलुक भएकोले के गर्दैछ त नेपालले? अब हेरौँ, विक्रमसम्म 2065 राष्ट्रिय अनुकूलन कार्यक्रम सञ्चालनमा आएको थियो। विक्रमसम्म 2067 सालमा जलवायु परिवर्तन नीति तर्जुमा गरिएको थियो र यो 2067 सालै हो या 76 भनेर लेखिए पनि स्थानीय अनुकूलन कार्यक्रम, स्थानीय तहमा अनुकूलनका के किसिमका कार्यक्रमहरू हुन सक्छन् भनेर त्यस्ता किसिमका कार्यक्रमहरू पनि कार्यान्वयन गरिएको थियो। हरित गृह ग्यास न्यूनीकरण गर्न राष्ट्रिय रेड रणनीति कार्यान्वयनमा ल्याइएको छ। वन तथा वातावरण मन्त्रालयमा जलवायु परिवर्तन व्यवस्थापन महाशाखाको स्थापना छ, जसले चाहिँ जलवायु परिवर्तन सम्बन्धी अध्ययन, अनुसन्धान र सिफारिस गर्ने काम गर्दछ। त्यस्तै दिगो विकास लक्ष्य SDGs सस्टेनेबल डेभलपमेन्ट गोल, त्यसको नेपाल पनि पक्ष राष्ट्र हो। सन् 2030 सम्म नेपालले पनि विभिन्न लक्ष्यहरू हासिल गर्ने प्रतिबद्धता जनाएको छ र त्यसरी प्रतिबद्धता जनाइएका विभिन्न लक्ष्यहरूमा प्रत्यक्ष र परोक्ष रूपमा जलवायु परिवर्तनका विषयहरू पनि सम्बोधन भएका छन्। नेपाल कोप सम्मेलनमा निरन्तर सहभागी हुँदै आइरहेको छ। कोप सम्मेलन जुन वातावरण र जलवायु परिवर्तनसँग सम्बन्धित छ। पेरिस सम्झौताको नेपाल पक्ष राष्ट्र हो। वैकल्पिक ऊर्जा केन्द्रले स्वच्छ ऊर्जाको उत्पादनमा जोड दिएको छ। स्वच्छ ऊर्जाको उत्पादन भन्नाले जलविद्युत, सौर्य ऊर्जा लगायतका ऊर्जाको उत्पादन र त्यसको प्रयोगमा जोड दिएको छ। हाल राष्ट्रिय जलवायु परिवर्तन नीति 2076 तर्जुमा गरी लागू गरिएको छ। एवं किसिमका कदमहरू, प्रयासहरू चाहिँ नेपालले गरेको छ, जसबाट चाहिँ जलवायु परिवर्तन न्यूनीकरण होस् र जलवायु परिवर्तन अनुकूलनका विभिन्न गतिविधिहरू सञ्चालन गर्न सकियोस्। आजको यस भिडियो कस्तो लाग्यो तपाईहरुलाई? सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछु। तपाईहरुले आफ्नो अमूल्य समय दिनुभयो, यस सामग्रीलाई सुनिदिनु भयो, त्यसको लागि पुनः एकपटक धन्यवाद। लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते, धन्यवाद।